एक्लो हुन्छ त्यो व्यक्ति, एक्लो हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ। एक्लो हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छन् सारा दुनिया तब ऊ लास हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छन् सारा दुनिया तब ऊ लास हुन्छ। बाँचुन्जेल कहिल्यै राम्रो सुन्न पाउँदैन त्यो कान, बाँचुन्जेल कहिल्यै राम्रो सुन्न पाउँदैन त्यो कानले, मरेपछि कसरी हो त्यही मान्छे सबसे खास हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छ सारा दुनिया तब ऊ लास हुन्छ। सास हुन्जेल आस हुन्छ भन्थे, सास हुन्जेल आस हुन्छ भन्थे, पटक्कै होइन रहेछ, श्वास गएपछि त्यहाँ भागबण्डाको आस हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छ सारा दुनिया तब ऊ लास हुन्छ। लडेकालाई उठाउने होइन रहेछ, लडेकालाई उठाउने होइन रहेछ, उठेकालाई लडाउने पो छ, आफू जित्ने होइन यहाँ अरूलाई हराउने प्रयास हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छ सारा दुनिया तब ऊ लास हुन्छ। घर किने गाडी चढे मान सम्मान मिल्दो रहेछ, घर किने गाडी चढे मान सम्मान मिल्दो रहेछ, सही गर्ने सत्य बोल्नेको त सधैँ उपहास हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छ सारा दुनिया तब ऊ लास हुन्छ। शिक्षा भन्दा सम्पत्तिको महत्त्व बढ्दो छ देशमा, शिक्षा भन्दा सम्पत्तिको महत्त्व बढ्दो छ देशमा, दक्ष र शिक्षित जनशक्तिको रोजाई प्रवास हुन्छ। एक्लै हुन्छ त्यो व्यक्ति जबसम्म उसमा सास हुन्छ, पछि लाग्छ सारा दुनिया तब ऊ लास हुन्छ।